नमस्कार है नमस्कार कविताजी श्री दुर्गाजी आशाजी इन्दिराजी ममताजी श्री कृष्णजी हेलो हेलो सुमित्राजी कविताजी लेखजी नमस्कार नमस्कार आनन्दजी शारदाजी हाम्रो पार्वतीजी सर नमस्कार झनै माथिएर सर कोरोनाले सर ए पार्वतीजी कोरोना लागेको थियो सज भयो हाम्रो पार्वती

फर्स्ट क्वेसन आजको हाम्रो फर्स्ट क्वेसन रहेको छ नमस्कार नमस्कार है उमाजी केही गाउँ शिक्षा समितिमा स्थानीय समाजसेवी शिक्षा प्रेमीहरू मध्य गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले कतिजना मनोनित गर्ने व्यवस्था शिक्षा एनमा उल्लेख गरेको छ गाउँ शिक्षा समितिमा स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरूलाई कतिजना मनोनित गर्ने व्यवस्था रहेको छ एक जना दुई जना तीन जना चार जना सरिता जी किताब ले किताब ले वहीं ले हर से किताब ले माला यार जाए ये के राजी जी नमस्कार नमस्कार है नमस्कार सभी साथी यार लाई बाबिता जी नमस्कार आ दुई सरिता जी तीन महेश जी तीन आसिम जी इच्छा जी पनी गा तीन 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 ओके बीस जी दुई बनवा तिन हो ए, आ, है सही उत्तर ग तिनजना रहेका छन् तिनजना हुने तर मनु मध्ये एकजना महि दलित वा र दुईजना महिला हुनुपर्ने है है म तिनैजना मध्ये है सबै महिला महिला भयो त ए दलित एकजना दुईजना चाहिँ महिला हुनुपर्ने दलितमा महिला आयो भने महिला महिला पुरै हुने भयो है नमस्कार नमस्कार सबिताजी नमस्कार हेलो महेश जी नम्बर प्राथमिकताको तितीय श्रेणीका काम गरिरहेका शिक्षकको कामकाज काजमा गएको समयमा मृत्यु भएमा उक्त शिक्षा उच्च उक्त शिक्षक सन्ततिले मासिक सन्तति बित्ति तलबको कति प्रतिशत पाउँछ शिक्षक हुनु शिक्षक नमस्कार टुलसिंहजी नमस्कार नमस्कार हजुर टाउको डुकिरा छ हौ उसा बाह्र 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 यस सही उत्तर गने बाह्र प्रतिशत हो है हाम्रो तलबको बाह्र प्रतिशत सन्तति विद्युती पाउँछन् है सही उत्तर र हाम्रो के हो प्राथमिक तहको बाह्र प्रतिशत भयो त्यसै माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक हो तलब स्केलको आठ प्रतिशत होइन द्वितीय र तृतीय श्रेणीको शिक्षकको सन्ततिले दस प्रतिशत र अन्य शिक्षकको सन्ततिले बाह्र प्रतिशतको डरले सन्ती पाउँछन् त्यस्तो शिक्षकको दुई सन्ततिले अठार वर्ष नपुगेन् मात्रै पाउँछन् है अठार वर्ष पुगेपछि फेरि पाउँदैनन् त्यसै गरी तिन नम्बर शिक्षक बढुवाको लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्छ शिक्षक बढुवाको लागि उम्मेद्वार हुन ए शारदाजीको पनि है तहमा शैक्षिक कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी हुनुपर्छ तिन चार पाँच छ वर्ष कति वर्ष पुगेको हुनुपर्छ सेम सरिताजीको पनि शुभजी गुड इभिनिङ गुड इभिनिङ बिजी ग पाँच वर्ष ओके पाँच वर्ष पाँच वर्ष पाँच वर्ष सबै साथीहरूले पाँच वर्ष यस सही उत्तर पाँच वर्ष नै हो है त्यसै गरी नेपालको संवैधानिक इतिहासमा सातौँ अधिवेश संविधानको रूपमा विक्रमसम्म दुई हजार बहत्तरमा संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के रहेको छ छुलसिंहजी नमस्कार मावि सरजी नमस्कार नमस्कार सर हेटौडाको सेन्टर आयो कि छैन बुट हेटौडाको आ, जी, है है काम, काम है। नमस्कार इन्दिराजी नमस्कार खा, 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 खा नेपालको संविधान यस नेपालको संविधान सही दाम नेपालको संविधान हो त जुन हाम्रो दुई हजार बहत्तर पाँच तिसमा संविधान सभाबाट पारित भएको र मिति दुई हजार बहत्तर छ तिन गते जारी भएको त्यसै गरी पैँतिर एउटा सबैलाई थाहा छ होइन पहिलो संशोधन चाहिँ बहत्तर एघार सोह्रमा भएको थियो है साथीहरू एघार सोह्र बहत्तर एघार सोह्र नेपालको संविधान नेपालको संविधान अलि सजिलो क्वेसन भयो कि है समावेशी शिक्षा मूलत कुन सिद्धान्तबाट निर्देशित हुन्छ समावेशी शिक्षा मूलत कुन सिद्धान्तबाट निर्देशित हुन्छ समतामूलक पहुँच पूर्ण सहभागिता विविधताको सम्मान र स्वीकृति माटीको सबै नमस्कार रेणुजी नमस्कार अल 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 यस yes. सयुटर घा माथिको सबै हो है समावेश शिक्षाको हाम्रो सिद्धान्तमा निर्देशित माथिको सबै त्यसै गरी छ नम्बर शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिममा कति अङ्क ल्याएमा विशेष श्रेणीको उपाधि दिने व्यवस्था छ शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिममा कति अङ्क ल्याएमा विशेष श्रेणी उपाधि दिने दी व्यवस्था छ पचहत्तर अङ्कभन्दा माथि असी भन्दा माथि पचासी नब्बे भन्दा माथि नमस्कार अनिता जी नमस्कार बसन्त जी नमस्कार हाम्रो अम्बिराजी म खोटाङबाट ओके अम्बिरा जी लाइक ठोकाउँ है साथीहरू लाइक ठोकाउँ लाइक ठोकाउँ साथीहरू लाइक ठोकिदिनु होला ठोक्नुहुन्छ साथीहरू ठोकिरहनुहुन्छ होइन बिर्सिनु होला ठोकिदिनु होला घ नब्बे भन्दा माथि नब्बे भन्दा माथि यस सही उत्तर घ है साथीहरू नब्बे भन्दा माथि पेसागत शिक्षकको पेसागत विकास प्रमाणिकरण तालिममा ल्याएपछि विशेष नमस्कार मायाजी नमस्कार त्यसै गरी श्री पाँच महेन्द्रबाट नेपालमा सर्वप्रथम झापाको बुधबारेको अनिवार्य नि शुल्क प्राथमिक शिक्षकको उद्घाटन कहिले भएको हो गोमाजी नमस्कार नमस्कार महेन्द्र भाटा सर्वप्रथम झापा को को अनिवार्य निःशुल्क प्राथमिक शिक्षा को उदघाटन कहले हो दुई हजार बीस कार्तिक तेरह दुई हजार बीस मंशी तेरह दुई हजार बीस पुष तेरह माघ तेरह कैलाती okay, जी फर्स्ट okay. नवीन जी नमस्कार नमस्कार जीवन जी नमस्कार लक्ष्मीजी घ बिसजी घ कल्पनाजी घनिकाजी घ असिमजी घ चाहिँ क भन्नु हो तेह्र माघ तेह्र माघ तेह्र यस् सरिताजी पनि माघ तेह्र माघ तेह्र सही उत्तर माघ तेह्र नै जुनजी नमस्कार सही उत्तर घ नै हो है विक्रम शर्मा दुई हजार बिस माघ तेह्र उद्घाटन हाल आधारभूत तहको कक्षा छदेखि आठको खुला विद्यालय कति अवधिको रहेको छ कति वर्षको रहेको छ हाम्रो खुला विद्यालय कक्षा छदेखि आठको नमस्कार प्रमिलाजी नमस्कार नमस्कार आठको ग दुई वर्ष दुई वर्ष दुई वर्ष इक्जामको भन्दा होटल नपाइने चिन्ता के है नै अहिले तपाईँको तपाईँहरूको मात्रै छ नि त धेरै त्यो हर सुब्बा सुब्बा उसको धेरैको परीक्षा भए अलि ऊ अप्ठ्यारो हुन्थ्यो अलि कम प्राविधिकहरूको मात्रै रोके छन् छैन नि त्यही भएर अलि मिल्छ होला ओके सही उत्तर गर्ने है दुई वर्षको हुन्छ है कठ छदेखि अर्को खुला विद्यालयको अवधि तह एक र तह दुई गरी विभाजन गरिएको छ होइन ओला विद्यालय अच छदेखि आठलाई तह एक र तह दुई गरी त्यही भएर दुई वर्षको मात्र विश्वमा नेपाल कति कतिवटा धर्मनिरपेक्ष राष्ट्र हो नेपाल कति हो धर्मनिरपेक्ष राष्ट्र रहेको छ टु एड्स टु एड्स एस त रिप्लाई मेरो त उद्यो दिमा भन्नुहुन्छ रिताजी के भयो भाषा शिक्षाको नीति के भन्नु परीक्षा सोह्रौँ सरटल छोराउनु सृजनाजी नमस्कार नमस्कार छोरौँ सरटल कहाँ है पाठ्य पुस्तकको फाइदा कुन हो पाठ्य पुस्तकको फाइदाको विद्यार्थी क्रियाकलापलाई स्वनिर्देशित बनाउन प्रोत्साहित गर्छ शिक्षणलाई व्यवस्थित बनाउन र सक्रिय सिकारुलाई प्रोत्साहित गर्छ विद्यार्थीहरूलाई स्व अध्ययनमा सहयोग गर्छ माथिको सबै ओके हिमजी ओके सन्चो छैन भने ऊ गर्नुहोस् है आराम गर्नुहोस् है हिमजी ठाउँको त मेरो पनि अलिअलि दुखिरहेको छ है तर के गर्ने तपाईँहरूको लागि अब त्यस्तो नसहने गरी होइन अलिअलि हेलो शशिप्रका हेलो हेलो यही उत्तर घा माथिको सबै हो पाठ्य पुस्तकको फाइदा माथिको सबै त्यसै गरी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले उल्लेख गरेको मुख्य तिन प्रकारका प्रशिक्षण कलेज अफ एजुकेसन डिएनएमा तलको मध्ये कुन पर्छ तिन प्रकारको प्रशिक्षण कलेज अफ एजुकेसन लिनेमा तलको मध्ये कुन पर्छ म्याट्रिक पास भएका एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई चार वर्षको परीक्षा प्रशिक्षण दिई बिएडको उपाधि दिने बिए र बिएससी उत्तीर्ण विद्यार्थीहरूलाई एक वर्ष परीक्षा दिई बिएडको उपाधि दिने पहिलो पहिलेदेखि नै स्कुलकाहरूमा शिक्षक को काम कर अंतर सेवा शालिम खोरा कार्यशाला को वर्कशप व्यवस्था कर सर्वांगी राष्ट्रीय शिक्षा समिति ने उल्लेख कर तीन प्रकार का आ, ओके सानुजी त्यस्तो होइन त्यो अलि त्यसै कहिले कहिले दुख्छ नि बढी सोचेपछि या के भनेपछि यस्तै हुन्छ ओके हिँड्छर घ माथिको सबै हो है माथिको सबै कहिलेदेखि माध्यमिक तहको व्यावसायिक शिक्षालाई ऐच्छिक बनाइयो कहिलेदेखि माध्यमिक तहको व्यावसायिक शिक्षालाई ऐच्छिक बनायो माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार सन्ताउन्न पछि

नुमा क उत्तर नै हो है माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार हो होइन व्यावसायिक शिक्षालाई व्यावसायिक व्यावसायिक विषयलाई इच्छिक बनाइएको सन्ताउन्न पछि है नेपालको सबैभन्दा पहिलो प्राविधिक शिक्षालाई कुन हो नेपालको सबैभन्दा पहिलो प्राविधिक शिक्षालाई कुन काठमाडौँ बालाजु प्राविधिक स्कुल जुम्लाको कर्णाली प्राविधिक शिक्षालय सेती प्राविधिक शिक्षालय दिपालडोटी जिरीपरा अधिक शिक्षालय जिरी दिपालडोटी जिरी डोलखा जुम्ला काठमाडौँ कुन रहेको छ रामजी के भन्नु लाग्छ फरक खरक फरक फरक लाग्छ के भयो धेरैले भन्नु है ओके सही उत्तर ख नै हो है साथी जुम्लाको कर्णाली प्राविधिक शिक्षालाई हो सही उत्तर ख त्यसै गरी हाम्रो विभेद रहित वातावरणमा बहु सांस्कृतिक र सामाजिक भिन्नतालाई सम्मान गर्दै आफ्नै समुदायमा शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने र शिक्षाका सामुदायिक स्वामित्वलाई महत्त्व दिने बाल केन्द्रित सिकाइको प्रक्रिया नै समावेशी शिक्षा हो भनी परिभाषित कसले गरेको हो शिक्षा विभागले शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रले शैक्षिक जनशक्ति विकास केन्द्रले कसले परिभाषित गरेको हो जिदिमै छु नाम आयो खुसी लाग्यो <laughs> लक्ष्मीजी है सर नम्बरको सेन्टर आएन महेन्द्रजी आउला आउला आउँछ आइसकेछ कि हेर्नुभएको छ कि नै सेभेन नम्बर पहिल्यै आयो भन्ने थियो साथी डिपालको होइन र क उत्तर सहीर्का नै हो साथी शिक्षा विभाग सही उत्तर टर्क हाम्रो शिक्षायानको आठौँ संशोधनले चाहिँ समावेशी शिक्षालाई दुई प्रकारमा विभाजित गरेको छ है सन्ध्याजी मेरो नाम कहिले आउँदैन भन्नुहुन्छ है आयो सन्धिजी आयो शैक्षिक व्यवस्थापनको पहिलो कार्य कुन हो योजना बनाउने सङ्गठन निर्माण गर्ने नियन्त्रण गर्ने नेतृत्व प्रदान गर्ने खोप अनिवार्य हो र भन्नुहुन्छ बिनाजी होइन अनिवार्य होइन अनि भने लगाउनु भएको छ कि भएको छैन भनेर ऊ मात्रै मागेको थियो नि त कोरोनाको खोप अनिवार्य लगाउनु पर्ने हो र भन्नुहुन्छ महे मजीले लगाउनु पर्ने होइन फर्म भर्ने थियो नि त फर्म भर्ने क क क योजना बनाउने शैक्षिक व्यवस्थापनको यस पहिलो कार्य योजना बनाउने है सही उत्तर क सबैभन्दा पहिले योजना बनाउने नेपालमा स्रोत केन्द्र मार्फत विद्यालय निरीक्षण तथा सुपरिवेक्षण गर्ने अभ्यासको सुरुवात कुन परियोजनाबाट भएको हो नेपालमा स्रोत केन्द्र मार्फत विद्यालय निरीक्षण तथा सुपरिवेक्षण गर्ने अभ्यासको सुरुवात कुन परियोजनाबाट भएको सेती प्राथमिक शिक्षा परियोजना विज्ञान शिक्षा परियोजना आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम कुन परियोजनाबाट हमलो रोड के मार्फत विद्यालय निरीक्षण तथा सुपरिस्पेक्शन करने कार्य को प्रारंभ कर दिया। सेटी शानजी का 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 ओके कुमार जी बनी की का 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 यस सही उतर का सेटी परियोजना बताए। आधारभूतः कक्षा एकदि तीन सम्मीकृत पाठ्यक्रम आधारित कक्षा शिक्षा बहुकक्षा शिक्षा पद्धति अपनाइने कुरा दस्तावेज में उल्लेख छ आधारभूत को कक्षा एकदि तीन सम्म को एकीकृत पाठ्यक्रम में आधारित कक्षा शिक्षा बहुकक्षा शिक्षा पद्धति अपनाइने कुरा कुन उल्लेख छ कुरावेज शिक्षा नीति दुई हजार छिहत्तर राष्ट्रीय पाठ्यक्रम प्रारूप दुई हजार छित्तर शिक्षा एन दुई हजार अठाइस विद्यालय क्षेत्र विकास योजना दुई हजार तिहत्तर साल में काम में बिजी होके बीर्खाजी ओके ओके हो काको सेटी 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 सरिता जी खा जुन जीवन जी का हम आशा जी का तामाकान जी खा गोमा जी का डोरनाकला जी खा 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 करा खा करा खा भाषा राइट right एन्सर चाहिँ क हो है राष्ट्रिय शिक्षा नीति दुई हजार छ है बहुकक्षा हाम्रो एकीकृत एक पाठ्यक्रममा आधारित कक्षा शिक्षा र बहुकक्षा शिक्षा पद्धति अप्नाइने सही उत्तर क राष्ट्रिय शिक्षा नीति दुई हजार छ घुम्टी विद्यालयको सञ्चालन कसले गर्दछ घुम्ती विद्यालयको सञ्चालन नेपाल सरकार शिक्षा विभाग जिल्ला शिक्षा कार्यालय स्रोत केन्द्रले विगत हिमाली क्षेत्रमा होइन घुम्ती विद्यालयहरूको सञ्चालन गर्ने कसले गर्छ मेरो कञ्चनपराधिकजीले आरतीजी कमताजी का, का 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 ओके यस सही उत्तर नेपाल सरकारले है सही उत्तर का नेपाल सरकारले हो घुम्टी विद्यालय हाम्रो हाम्रो विगत हिमाली क्षेत्रमा है टोकिएका बमजि घुम्ती विद्यालय सञ्चालन गर्दछ त्यसै गरी उन्नाइस नम्बरको राशियाको प्रश्न रहेको छ शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको कति अङ्कका दलले बढीमा पैँतिस अङ्क प्रदान गरिन्छ शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत सम्बन्धित अध्ययन गरेको भए प्रत्येक वर्षको लागि कति अङ्क हो एक एक पोइन्ट पच्चिस पच्चिस सर हजुरको टाउको हाम्रो कारणले दुखेको हो हाम्रो लागि धेरै दुःख गर्नु होइन तपाईँहरूको लागि होइन एक ओके, ओकेजी दुई पोइन्ट फाइभ भन्नुहुन्छ त्यसै गरी वर्तमान नेपालको संविधान अनुसार राष्ट्रभाषा भाषा भन्नाले के बुझिन्छ नेवा नेपाली भाषा नेपालमा बोलिने सबै मातृभाषा मुख्य मातृभाषाहरू सबै मातृभाषाहरू राष्ट्र राष्ट्रभाषा राष्ट्रभाषा भन्नाले वर्तमान नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ नेपाली भाषा हो कि नेपालमा बोलिने सबै मातृभाषा हो कि मुख्य मातृभाषा सबै मातृभाषा ख तृभाषाहरू राष्ट्र त्यसै गरी नेपालमा सर्वप्रथम चौधवटा अञ्चलमा अञ्चल शिक्षा अधिकारी र पचहत्तर जिल्ला जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना कहिले भएको थियो नेपालमा सर्वप्रथम चौध अञ्चलका अञ्चल शिक्षा अधिकारी र पचहत्तर जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना कहिले भएको थियो दस सालमा चौध साल सोह्र साल अठार सालमा साल ए विजेताजी स्वागत छ स्वागत छ विजेताजी बिजीले एक्काइसको घ अठार सालमा अठार सालमा ओके अठार साल अठार साल, आथारा साल। ओके सबै साथीहरू अठार अठार सय घाने है अठार सालमा हो होइस सालमा चाहिँ प्रमुख शिक्षा अधिकारीको व्यवस्था भएको है हाम्रो जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना चाहिँ अठार सालमा हाम्रो प्रमुख शिक्षा अधिकारीको व्यवस्था चाहिँ एक्काइस सालमा दुई हजार एक्काइस सालमा भएको थियो त्यसै गरी विद्यालय क्षेत्र विकास योजनाका प्राथमिकता अन्तर्गत क्षमता सम्बन्धी गरिएको व्यवस्था कुन हो हाम्रो विद्यालय क्षेत्र विकास योजनाको प्राथमिकता अन्तर्गत क्षमता सम्बन्धी गरेको व्यवस्था कुन रहेको छ समावेशी शिक्षा विशेष एकीकृत एक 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 र स्रोत कक्ष विद्यालयको सबलीकरण गर्ने छा लक्षित छात्रवृत्ति एकीकृत एक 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 छात्रवृत्ति डेवा खाजा कार्यक्रम का माथिको सबै सर डेली आउँछ यो प्रोग्राम सन्दाजी डेली आउँछ मै डेली मेरो आउँदैन किन हो श्री कृषिजी म धेरै नाम पढिरहेछन् है साथीहरू आज धेरै नाम परिरहेछ अलिक टाउको छ है त्यही भएर अलिक छाँडै छाँडै भ्याउनलाई ओके अल माथिको सबै है प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमियन दुई हजार कसलाई खारेज गरेर युएन बनाएको हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमियन दुई कसलाई खारेज गरेर यो बनेको थियो प्राविधिक तथा व्यावसायिक शिक्षा समिति गठन आदेश दुई हजार प्राविधिक तथा व्यावसायिक शिक्षा समिति आदेश दुई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समिति दुई हजार अठाइस प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम समिति दुई हजार अठार पराशाको सहपछि निशा सिद्धेपछि के पढ्ने विरेक विरेक लिने अलिअलि है त्यसपछि पढि पढाउँला है तारिक कतिको छ अनुसार सही उत्तर काने हो है प्राधिक तथा व्यावसायिक तालिम यान दुई हजार पैतालिस अनि प्राथमिक तथा व्यावसायिक शिक्षा समिति गठन आदेश दुई हजार उन्चालिसलाई खारिज गरी बनेको थियो है सही उत्तर काने हो किसे बौद्ध धर्म को पंचसील हरुमा कुन पालदेयना बौद्ध धर्म को पंचसील हरुमा कुन पालदेयना पंचसील में को पालदेयना अहिंजिख लगायी सकन्वा तब बहार ये अहिंस

विद्यालय क्षेत्र विकास योजनाले शिक्षक व्यवस्थापन र पेसागत विकास सम्बन्ध कुन रणनीति लिएको छ विद्यालय क्षेत्र विकास योजनाले शिक्षक व्यवस्थापन र पेसागत विकास सम्बन्ध कुन रणनीति लिएको छ सबै शिक्षकहरूले एक वर्षको पेसागत विकास कोर्स पुरा गर्नुपर्ने सबै शिक्षकहरूले कम्तीमा एक वर्षको पेसागत विकास कोर्स पुरा गर्नुपर्ने सबै शिक्षकहरूले कम्तीमा एक महिनाको पेसागत विकास कोर्स पुरा गर्नुपर्ने सबै शिक्षकहरूले एक महिनाको पेसागत विकास कोर्स पुरा गर्नुपर्ने है ए कम्तीमा र एक वर्ष एक वर्ष वा कम्तीमा एक वर्ष एक महिना वा कम्तीमा एक महिना भन्ने छ है त्यही भएर ओके खाइ खा खा ख पनि भन्नुभएको छ जातिले हाम्रो सानुजी दिपकजी खा हाम्रो जीवनजी पनि खा घा पनि भन्नुभएको छ बिसजी खा खा खै टा ख है जातिवाल सबै शिक्षकहरू कम्तीमा एक वर्षको पेसागत विकास कोर्स पुरा गर्नुपर्ने रणनीति लिएको थियो बालमैत्री विद्यालय प्रारूपको प्रमुख उद्देश्य कुन हो बाल मैत्री विद्यालय प्रारूपको प्रमुख उद्देश्य कुन हो बाल मैत्री शिक्षक सिकाइको वातावरण तयार गर्नु बाल बालिका सर्वाङ्गीण प्रतिभा उजागर गर्दै शैक्षिक पहुँच र गुणस्तरमा बढोत्तरी ल्याउनु बाल मैत्री विद्यालय को आवश्यकता र महत्व का बारे में सरकार वाला अवगत गर करा बाल मैत्री विद्यालय को लगी राष्ट्रीय मपदंड सूचक तैयार कर ओके यस नै हो है बाल बालमैत्री शिक्षा सिकाइको बाटामा तयार गर्नु है बालमैत्री विद्यालयको प्रारूपको प्रमुख उद्देश्य बालमैत्री शिक्षा सिकाइको बाटामा तयार गर्नु त्यसै गरी पाठ्यक्रम र पाठ्य सामग्रीमा आधारित रेडियो कार्यक्रमको विकास गरी प्रसारण गर्ने कार्य कहिलेबाट का भएको हो पाठ्यक्रम र पाठ्य सामग्रीमा आधारित रेडियो कार्यक्रमको विकास गरी प्रसारण गर्ने कार्य कहिलेबाट भएको हो तिस बैशाख एक तीस बैशाख पाँच तीस बैशाख आठ तीस बैशाख दस गते रेडियो कार्यक्रम को विकास गरी प्रसारण करने कार्य कहिले कहले भागता कहले बाता भाई को हो तीस साल सानुजी घा रामगान जी का यह जिले खा बनु घा घा क पनि भन्नु श्रीदेवीजीले हाम्रो आनन्दजीले घ शर्मिलाजीले किन है साथी सही उत्तर घ दुई हजार तिस वैशाख दस गतेबाट हाम्रो पाठ्य तथा पाठ्य सामग्रीमा आधारित रेडियो कार्यक्रमको विकास गरी प्रसारण गर्ने कार्य भएको थियो सही उत्तर घ त्यसै गरी दुई हजार पैँतिस सालमा चाहिँ रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना भएको थियो है दुई हजार तिस सालमा पैँतिस सालमा त्यसै गरी सैतिस साल भारत चार गतेदेखि रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक तालिम कार्यक्रम प्रसारण भएको थियो सैतिस सालदेखि चाहिँ रेडियो नेपालबाट त्यसै गरी समाज शिक्षा सम्बन्धमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले दिएको सुझाव कुन हो समाज शिक्षा सम्बन्धमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले दिएको सुझाव कुन हो मुलुकभरको पचहत्तर विकास जिल्लामा एक एक ग्राम पुस्तकालय खोली त्यसका नव सत् अर्थ सातर करोडहरूका निम्ति सुह पुस्तक पुस्तिका राख्ने प्रत्येक पुस्तकालयमा एक एक सेट रेडियो राखी रेडियोबाट पनि शिक्षाको प्रचार गर्ने शिक्षा समाज शिक्षाको प्रचार गर्न प्रत्येक वर्ष मिन पचासको वा ग्रीष्मकालका विधामा कलेजका छात्रा छात्राहरूलाई तालिम दिने त्यसै गरी माथिको सबै ओके अल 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 यस माथिको सबै नै हो है साथी नै माथिको सबै हो दर्वाङ राष्ट्रिय शिक्षा समितिले दिएको सुझाव राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइसले सि सिफारिस गरे अनुसार साधारण माविमा दुई सय पूर्णाङ र व्यावसायिक माविमा चार सय पूर्णाङ्कको व्यावसायिक रहने प्रावधानलाई परिमार्जन गरी कहिलेदेखि माध्यमिक तहमा सय पूर्णाङ्कको व्यावसायिक विषय अनिवार्य गरियो सय पूर्णाङ्क कहिले गर्यो पहिले हाम्रो साधारणमा दुई सय थियो होइन व्यावसायिक व्यावसायिक रहने प्रावधानलाई परिमार्जन गरी कहिलेदेखि तहमा सय पूर्णाङ्कको व्यावसायिक विषय अनिवार्य गरियो राष्ट्रिय शिक्षा पद्धति योजनाको मध्यावधि मूल्याङ्कन राष्ट्रिय शिक्षा पद्धति योजनाको पूर्ण अवधि मूल्याङ्कन पाठ्यक्रम कार्यान्वयन योजना दुई हजार अडतिस राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासको प्रतिवेदनले सिफारिस गरेपछि अडतिस पछि सानुजी ओके अडतिस पछि अडतिस पछि सही उत्तर गाठ्यक्रम कार्यान्वयन योजना दुई हजार अडतिस पछि हो है सही उत्तर ग संस्कृत भाषालाई मृत भाषा कसले भनेका हुन् संस्कृत भाषालाई मृत भाषा कसले हो पदम शमशेरले चन्द्र शमशेर वीर शमशेरले जुद्ध शमशेरले संस्कृत भाषालाई मृत भाषा कसले भनेको ए सन्ध्यासजी है रुम पाइँदैन है क क कमेरक है विक्रमसम्म दुई हजार चार सालमा पदम शमशेर संस्कृत भाषालाई मृत भाषा भनेको विरो विक्रमसम्म दुई हजार चार असार एक गते जैन्तु संस्कृत आन्दोलन भएको थियो है लागि संस्कृतलाई मृत भाषा भनेको हुनाले हाम्रो हाम्रो जैनटुम संस्कृ जैन्तुम संस्कृतम आन्दोलन पनि सुरु भएको थियो है दुई हजार चार असार एक गतेदेखि एजुकेसन फर अल द फ्रेमवर्क अफ एक्शन, एक्सन मिटिङ आवर कलेक्टिभ निड्स नामक घोषणापत्र कहिले जारी भएको हो सन् उन्नाइस सय नब्बेमा उन्नाइस सय पन्चानब्बे दुई हजार चार दुई हजार एकमा जान भनेर सबै धनकुटा जान खोज्नु मूर्खता मात्रै हो भन्नु <laughs> सन्ध्याजी पहिले फर्म भरिसक्नुभयो होला निध्याजी पहिले फर्म भर्नु होला सन् दुई हजार सानुजी महेशजी पनि गुई हजार बिजीका हाम्रो सानुजी दुई हजार अहिले धनगरी हो भन्नुहुन्छ आसिमजीले दुई हजार दुई हजार दुई हजार दुई हजार उन्नाइस सय नब्बे असिमजी उन्नाइस सय नब्बे नै सही हुन् जुन हाम्रो सबैको लागि शिक्षा दकार कार्ययोजना सेनेगलको राजधानी दकारमा भएको थियो होइन दुई हजारमा हो सही उटल गागको प्रतिवेदन दुई हजार उनपचासले कतिवटा भागमा प्रतिवेदन तयार गरेको हो कति भागमा प्रतिवेदन तयार गरेको थियो शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले रत्नाजी सबै ठाउँमा घुम्न पर्यो नि होइन <laughs> एघार बाह्र तेह्र चौध बत्तिसको गिसजी गा, के गाउँ गङ्गाजी पनि तेह्र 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 भागमा यस सही उत्तर गयो है तेह्र भागमा प्रतिवेदन फेस गरेको थियो उनपचासले त्यसै गरी समाजमा उपलब्ध सम्पत्ति अवसर र सुविधाहरूको न्यायपूर्ण वितरण नै हो हाम्रो सामाजिक समाजमा उपलब्ध सम्पत्ति अवसर र सुविधाहरूको न्यायपूर्ण वितरण नै के हो सामाजिक सुरक्षा हो सामाजिक न्याय हो सामाजिक समानता हो सामाजिक सशक्तिकरण हो सामाजिक समानता सामाजिक सशक्तिकरण है रमेशजी हेरेर आउने पनि कोही हुनुहुन्छ कि हुनुहुन्छ हुनुहुन्छ होला है ग ग सामाजिक समानता सामाजिक समानता नौ सामाजिक समानता होइन हौ सामाजिक न्याय यस सही उत्तर ख है सामाजिक न्याय हो न्यायपूर्ण वितरण नै सामाजिक न्याय हो है सही उत्तर ख सामाजिक न्याय शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा र अनिवार्य प्रदान गर्नुपर्ने राज्यको दायित्व भनेर तल दिएको मध्ये कसले जोड दिएको हो शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा निशुल्क अनिवार्य प्राप्त प्रदान गर्नुपर्ने राज्यको दायित्व भनेर तलको मध्ये कसले भनेको हो बाल अधिकारमा सन्धि उन्नाइस सय उनानब्बे जोम्पिङ सम्मेलन उन्नाइस सय नब्बे डगार सम्मेलन दुई हजार मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा उन्नाइस सय अठचालिस कसले भनेको हो सामाजिक न्याय सामाजिक न्याय हाम्रो अलिसाजीको ल्याक भयो हौ अलिसाजी उन्नाइस सय उनानब्बे ओके सानुजी क क हाम्रो मनिषजी पनि क जीवनजी असीमजी किर्तिजीले चाहिँ ग भन्नुभयो क क क या सयुतर्क अरे है बाल अधिकार महासन्धि उन्नाइस सय उनानब्बे सयुटर्क त्यसै गरी जय जय कटक नगर्नु झिङ्की कटक गर्नु भन्ने भनाइ कसको हो जय कटक नगर्नु झिङ्की कटक गर्नु भन्ने भनाइ कसको भीमसेन थापा माधवर सिंह थापा पृथ्वीनारायण शाह जय पृथ्वीबहादुर सिंह कसको रहेको छ कसको रहेको छ जाई कटक नगर्नु झिकी कटक गर्नु भनेर ग निरुजी क भन्नुभयो लक्ष्मीजी यस सही उत्तर हाम्रो पृथ्वीनारायण शाहले है पृथ्वीनारायण शाहको भनाइ हो सही उत्तर उटर गिर्जा प्रथा कुन शासनकालमा प्रचलित थियो तिर्जा तिरिजा प्रथा कुन शासनकालमा प्रचलित थियो शाहकालमा लिच्छवी कालमा राणा शासनकालमा मल्ला शासनमा तिरिजा प्रथा तिरिजा रास निर्माता सिमजी है राजनीमाता पृथ्वीनारायण सिंह पृथ्वीनारायण शाह सिमजी हाम्रो कविताजी ग राणा कालमा राणा कालमा ओके गा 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 तिर्जा ओके तिर्जा प्रथा तिर्जा प्रथा या गा है राणा शासनमा रहेको र तिर्जा भन्नाले कुनै ठाउँको बाली यति उठाई खानु भन्ने अधिकार पत्र रहे है तिर्जा भनेको कुनै ठाउँको बाली कमाएर खानुस् भन्ने खानु होला भनेर दिने पत्रलाई त्यो सिपाही तथा हाकिमहरूलाई दिने गर्दथ्यो तिर्जा है सही तिर उत्तर ग त्यसै गरी नेपालमा साबिकमा दुई हजार पचहत्तरभन्दा अघि कतिवटा स्रोत केन्द्रबाट विद्यालयको सुपरिवेक्षण गर्ने कार्य भएको थियो दुई हजार पचहत्तरभन्दा अगाडि कतिवटा स्रोत केन्द्रबाट विद्यालयको सुपरिवेक्षण गर्ने कार्य भएको थियो

हजार त्रिपन्न हजार त्रिपन्न हजार त्रिपन्न हजार यस है हजार त्रिपन्नवटा थियो तर पचहत्तर सालमा खारिज भइसके है स्रोत केन्द्रहरू दुई हजार पचहत्तर सालदेखि खारेज भइसकेका छन् बहुपाठ्य पुस्तक नीतिका आधारमा नेपाल सरकार प्रदेश सरकार निजी क्षेत्रले राष्ट्रिय मापदण्डको अधीनमा रही पाठ्य पुस्तक विकास गरी बहुपाठ्य पुस्तक उपलब्ध गराउने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ केन्द्र नेपाल सरकारले प्रदेश सरकारले निजी क्षेत्रले राष्ट्रिय मापदण्डको अधीनमा रही पाठ्य पुस्तक विकास गरी बहुपाठ्य पुस्तक उपलब्ध गराउने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर शिक्षा दुई हजार अठाइस विद्यालय क्षेत्र विकास योजना दुई हजार तिहत्तरमा

नेपाल सरकारले समुदायमा कुन कुन पक्षको काम गर्न सामुदायिक सिकाइ केन्द्र सक्ने व्यवस्था शिक्षा ऐनको आठौँ संशोधनले गरिएको छ नेपाल सरकारले समुदायमा कुन कुन पक्षको काम गर्न सक्ने सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरेको छ साक्षरता र शिव विकास साक्षरता र निरन्तर सिकाइ शिव विकास र निरन्तर सिकाइ साक्षरता शिव विकास र निरन्तर सिकाइ के के कुरा गर्नको लागि सामुदायिक सिकाइ केन्द्र हम को व्यवस्था करने उल्लेख शिक्षा यन को आठों संशोधन ले घा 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 ओके गीता जी सुभाजी मनीष जी घा सानू जी पनी घा कविता सविता जी घा आसिम जी घा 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 ओके सब साथी घा नहीं सही उत्तर घा है तासरता शिव विकास र निरन्तर सिकाइका लागि सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरिने त्यसै गरी शिक्षकलाई कति वर्ष पुरा भएमा सेवाबाट अनिवार्य अवकाश दिन्छ शिक्षकलाई कति वर्ष हो निजामती अन्ठाउन्न वर्ष होइन त्यसै गरी शिक्षकलाई चाहिँ कति रहे वर्ष रहेको छ अन्ठाउन्न उन्साठी साठी बैसठी वर्ष सविताजी घन्नुभएको थियो घल्लोको घाउ होला क्रिस्टिजी हाम्रो क्रिस्टिजीले हाँसे हाँसे मात्रै गर्नु भएको छ त किन हो सन्ध्याजी पनि घ सबैजी सबैजीले घ भन्नु है के साठी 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 के श्रीदेवी कुमार महेन्द्रजी हाम्रो कृषिजी सन्ध्याजी ओके जी अनिता कविताजी अनिताजी दिपकजी सबै साथीहरूलाई गा, घुटर गा, गा, गाने है साठी वर्ष रहेको छ शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र कार्य सम्बन्धन मूल्याङ्कन फारममा आफूले भर्नुपर्ने विवरणभरि सम्बन्धित विद्यालयमा दर्ता गरी प्राइ बुझाउनु पर्ने हुन्छ शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र हो है सात दिन दस दिन पन्ध्र दिन तिस दिनभित्र कति दिनभित्र हो म चार पाँच मिलाएमा फर्स्ट पोस्टिङ है चालिसमा चालिस चालिसमा चार पाँच मिलाएमा फर्स्ट पोस्टिङ भन्नु के भन्नुहुन्छ श्री श्री देवीजीले दे <laughs> ए जी, क्रिस्टी जी मान्छे खुसी हुने मान्छे हो है ए हाँसी हाँसी गर्नुमा छ है सधैँ तिस दिन तिस दिन तिस दिन ओके सबै साथीहरूले तिस दिन नै भन्नु घ घ घ सहीवेटर घर नै हो है अजितजी गीताजी सन्ध्याजी सुधीरजी सिमजी सहीर घर नै है तिस दिन पन्ध्र दिन होइन है रमाकान्तजी पन्ध्र दिन होइन तिस दिन वर्तमान संविधान अनुसार नेपालको राष्ट्रिय झन्दा सम्बन्धमा भएको व्यवस्था कुन हो वर्तमान संविधान अनुसार नेपालको राष्ट्रिय झन्दा सम्बन्धमा भएको व्यवस्था कुन हो सिमिलो रङको भुइँ निलो रङको किनारा भएको दुई कि त्रिकोण अलिकति जोडिएको अठिलो भागमा खुर्पे चन्द्रको बिचमा सोह्रमा आठ कोण देखिने सेट आकार भएको तल्लो भागमा बा बाह्र कोँड युक्त सूर्यको सेतो आकार अङ्कित भएको माथिको सबै नेपालको राष्ट्रिय झन्डा राष्ट्रिय झन्डा बनाउने तरिका अनुसूची एकमा रहेका छन् होइन अल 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 ओके स्कनजी असिमजी पार्वतीजी सानुजी अल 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 सविताजी श्री कृष्णजी निरुजी जनक जनकजी दीपकजी गिटाजी ओके सबै साथीहरूले घानै भन्नुहोस् सय उटर घाने हो शिक्षक पेसागत विकास पर दुई हजार बहत्तर अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पूर्ण ताजगी तालिम सञ्चालन गर्न सकिने व्यवस्था छ शिक्षक पेसागत विकास पराहरू दुई हजार बहत्तर अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसार विषयमा बढीमा कति दिनसम्मको पूर्ण ताजगी तालिम सञ्चालन गर्न सकिने कुरा उल्लेख गरेको छ तिन दिन पाँच दिन, दिन सात दिन दस दिनको सन्ध्याजी एडमिट कार्ड कहाँबाट निकाल्ने सन्ध्याजी तपाईँको मोबाइल नम्बर हालेपछि पासवर्ड रिसेट गरिदिन्छ नि लोकसेवाले त्यही उसमा फर्गेट पासवर्ड भन्नुहोस् तपाईँको मोबाइल नम्बर जुन हाल्नुभएको छ त्यहाँ पासवर्ड पठाइदिन्छ पाँच दिन पाँच दिन पाँच दिन, पांच दिन। यस सही उत्तर ख पाँच दिनको पूर्णता जि तालिम सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ है पाँच दिन हो सही उत्तर ख विक्रम खाइहजार सालमा पाठ्य पुस्तक लेख्न र उत्पादनका लागि कसको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो पाठ्य पुस्तक लेख्न र उत्पादनका लागि कसको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो अठार सालमा बेलायतको सरकार अमेरिकी जापान डेनमार्क, डेनमार सहयोग पाठ्यपुस्तक लेखन र उत्पादन का लगी सहयोग करने शिक्षा सामग्री केन्द्र को स्थापना जी, अमेरिका खा खा, अमेरिका अमेरिका अमेरिका, अमेरिका ओके जी, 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 सुधीर मनीष जी, गोमा जी, सुधा जी गोमा जी राम जी सविताजी अमेरिका विद्यालय क्षेत्र विकास योजना को सात वर्ष अवधि अवधि अंतर्गत विद्यालय क्षेत्र विकास कार्यक्रम पांच वर्ष अवधि को नेपाल सरकार कति लागत प्रतिशत बेहोर्ने छ सात वर्षीय योजना अवधि अन्तर्गत विद्यालय क्षेत्र विकास कार्यक्रमको का पाँच वर्षीय अवधिको लागि नेपाल सरकारले कति लागत बेहोर्नु पर्ने कुरा उल्लेख गरेको छ पचासी पोइन्ट आठ छोइन्ट आठ सतासी पोइन्ट आठ अठासी पोइन्ट आठ प्रतिशत अब पैतालिस नम्बर है नेपाल सरकार ओ अठासी पोइन्ट आठ आ, सानजी घ ओके अठासी आठ हाम्रो भन्नुहुन्छ अठासी आठ अठासी आठ ओके खैन हो साथीहरू छोइन्ट आठ होइन सही उत्तर घ हो अठासी पोइन्ट आठ प्रतिशत नेपाल सरकारले त्यसै गरी संयुक्त वित्तीय साझेदारले छ पोइन्ट छ गैर संयुक्त वित्तीय साझेदारले जिरो र बाँकी रकम चार पोइन्ट चार प्रतिशत रहेको छन् चार पोइन्ट चार कसले सहयोग गर्ने चार पोइन्ट चार छन् जिब्रो एउटा मान्छेको छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ भन्ने भने कसको हो जिब्रो एउटा छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ अरे हाँ सुधीर जी के के भो सुधीर जी श्री कृष्ण जी घा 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 संध्या जी जा भन्न हो संध्या जी सुधीर जी के भन्न थे मैं देखे है सुधीर जी घा आह मिले रे संध्या जी गौतम बुद्धा गौतम बुद्धा गौतम बुद्धा, बुद्धा ओके का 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 सुकराट पनि भन्नुभएको छ साथीहरूले सही उत्तर क कै हो गौतम बुद्धले हो है गौतम बुद्धको भनाए हो सही उत्तर क रेडियो मार्फत अङ्ग्रेजी भाषा तालिमको सुरुवात कहिले भएको हो रेडियो मार्फत अङ्ग्रेजी भाषा तालिमको सुरुवात कहिले भएको हो पैँतिस साल सैतिस साल चालिस साल पैँतालिस साल घाम एउटा भन्नुहुन्छ बालकृष्णजी न्यू क्वेसन आज सुनेको यो क्वेसन भन्नुहुन्छ सीमाजीले कुन क्वेसन जिब्रो छुरी होला कि कुन क्वेसन क क क ख कैतिस साल ख सैतिस साल सैतिस साल जुन जीवन जी चालिस साल अंग्रेजी भाषा गो है अंग्रेजी भाषा तालिम सैतिस साल जी चालिस साल लेखाजी ओके पैतिस साल पैतिस साल चालिस साल गीताजी सही उत्तर ग नै हो चालिस सालदेखि है अङ्ग्रेजी भाषा तालिमको सुरुवात रेडियो मार्फत दुई हजार चालिस सालबाट भएको हो सही उत्तर ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले कुनै इच्छुक विद्यालय वा समुदायको आफ्नो क्षेत्रको विद्यालयमा छुट पाठ्यक्रम तयार गरी लागू गर्न चाहेमा राष्ट्रिय पाठ्यक्रमको उद्देश्य र लक्ष्यसँग मेल खाने गरी कोबाट स्वीकृति लिएर लागू गर्ने प्रावधान राखेको थियो पैतालिस मध्येजी है राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले है कुनै इच्छुक विद्यालय वा समुदायको आफ्नो क्षेत्रको विद्यालयमा छुट पाठ्यक्रम तयार गरी लागू गर्न चाहेमा राष्ट्रिय पाठ्यक्रमको उद्देश्य र लक्ष्यसँग मेल खाने गरी कोबाट स्वीकृत लिएर लागू गर्ने प्रावधान राखेको थियो एकचालिसमा हिँड र भन्नुहुन्छ अप्सन छ साथीहरू है 40... एकचालिस ग शिक्षा मन्त्रालय शिक्षा मन्त्रालय शिक्षा मन्त्रालय मन्त्रा यस सही उत्तर ग शिक्षा मन्त्रालयसँग स्वीकृति लिनुपर्छ है एडमिट कार्डमा पासवर्ड का? के मिला के गर्ने मिलेन के गर्ने भन्छ कविताजी पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है तपाईँहरू मोबाइल नम्बर हालेर नेपाल सरकार शिक्षा मन्त्रालयको कहिलेको निर्णयअनुसार अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यान्वयन कार्यान्वयन निर्देशिका स्वीकृत भएको हो नेपाल सरकार शिक्षा मन्त्रालयको कहिलेको निर्णयअनुसार अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका स्वीकृत भएको थियो उनसत्तरी नौ चारमा उनसत्तरी दस चार उनसत्तरी एघार चार उनसत्तरी बाह्र चारमा कहिले हो पैताला पैटला भने के पैताला भने खुट्टा होला होइन शिभन्दामाथि नारबहादुरजी धेरै पछाडि हुनुहुन्छ हाम्रो खा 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 ओके नरबहादुरजी गीजी श्रीदेवी हन्सजी रेखाजी दिपकजी चाहिँ गन्नुभयो सही उत्तर ख है दुई हजार उनसत्तरी दस महिना चार गते हो है सही उत्तर ख लास्ट क्वेसन रहेको छ विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई विद्यालय पाठ्यक्रम भनिन्छ भनेर परिभाषित गर्ने शिक्षाविद को हुन् विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई नै विद्यालय पाठ्यक्रम भनिन्छ यो कस परिभाषा कुन शिक्षाविदको हो क्रोबेल क्रो एन्ड क्रो हिल दावा जोन डिबे सरस्वतीजी जो उसको के अरे जलेश्वर हो कि कहाँको टोकिसकेछ है हिल दावाही नै हो साथी र हिल दावा है विद्यालय भित्र बाहिर विद्यार्थीमा एची गोल प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई पालय पाठ्यक्रम भनिन्छ भन्ने हिल द टावा हुन् पाठ्यक्रम सिकाएको एक योजना हो भन्ने भनाइ पनि हिल हो है पाठ्यक्रम सिकाई को एक योजना हो भाई भनाई द टावर का नहीं हो सही उत्तर गई सानीजी जोहर जोहर जी हो, किस, जी खुश किजी गिल्टावा जी कति को घूम कति मिलाए नाम आउँछ भन्ने सुधीरजी नाम त अब त्यही पैँतालिसभन्दा माथि मिलाए राम्रो पैँतालिसभन्दा ओके साथीहरू लाइक गरिदिनु होला है सब्सक्राइब गरिदिनु होला नै आउने साथीहरू ओके गुड नाइट सियु बाई बाई গুড নাই থেংক ইউ নিৰ্মলজীকে বাই বাই ধন্যবাদ আনুজী পৈতো ভাল ভালে ভ্ৰমাৰ হাই পোলা পৈটোল ভা ভ্ৰমাৰ মমতাজী ভাল এ পৈটোলা জীৱন মমতা পৈটোলা ৰৈছে তেোজ্নাক আশ্বিনজীলে Uh, the uh, thank you thank you hey okay good night satyagoy good night see you bye bye tata Anoop ji uh, thank you thank you good night good night Dimitra thank you thank you Okay, good night ấy, xa thiệt. Bye bye. भोलिदेखि म पनि आउँछु सधैँ ओके सन्ध्याजी ओके अब परीक्षा आइगयो है फर्म भर्नु भर्नुभएको थियो कि नै हाम्रो प्रशासक प्रभाषक सन्ध्याजीले कस कसको कौ आज है काठमाडौँ कार्यालयको विज्ञान